देउबा पत्नीलाई प्रधानमन्त्री बनाउने सहमति भएको कुरा आपराधिक हल्ला मात्रै भएको दाहालको भनाई। गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह। नेकपा संस्थापक महासचिव पुष्पलालको आज 44औं स्मृति दिवस। विभिन्न कार्यक्रमको आयोजना गरी स्मरण गरियो। पुष्पलालले देखाएको बाटोबाट दायाँ बायाँ नगर्ने एमाले अध्यक्ष ओलीको भनाई। समृद्ध र स्वतन्त्र नेपाल बनाएरै छाड्ने प्रतिबद्धता। दलाल पुँजीलाई पोषेर देशमा समाजवाद नआउने ए समाजवादीका अध्यक्ष नेपालको दाबी। राजनीतिमा देखिएको व्यक्तिवादी प्रवृत्ति निमिट्यान्न पार्नु पर्ने भनाई। निकुञ्जका कारण माडीवासीलाई परेका समस्या समाधान गर्न मन्त्रालयले पहल गर्ने वन मन्त्री प्रदीप यादवको प्रतिबद्धता। कांग्रेसको गठबन्धनको नाममा बलजफ्ती गरेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आरोप। नेकपा एमाले बाहेक अन्य दलहरू वास्तविक लोकतन्त्रवादी नभएको टिप्पणी। एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। नागरिकता विधेयक नागरिकताको हितमा नरहेको एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। विधेयक त्रुटिपूर्ण रहेको आरोप। बीपीको सिद्धान्त कांग्रेसले नछाडेको वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। गठबन्धनका विषयमा कुनै विवाद नरहेको प्रश्नोक्ति। प्रतिनिधि सभाबाट नागरिकता विधेयक बहुमतले पारित। विदेशी महिलाले विवाह लगत्तै नागरिकता पाउने। थाइल्याण्डबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत। राप्रपा नेपालको उपाध्यक्षमा दिलविकास राज भण्डारी र सहमहामन्त्रीमा दमन बस्नेत मनोनीत। सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापनाका विषयमा जारी आन्दोलनलाई निरन्तर सञ्चालन गर्ने राप्रपाको निर्णय। प्रदेश र समानुपातिक निर्वाचन प्रणालीको खारेजीको माग गर्दै नेपाल स्वतन्त्र नागरिक सञ्जालद्वारा माइतीघरमा प्रदर्शन, कडा आन्दोलनको चेतावनी। पूर्व मन्त्री एवं निवर्तमान सांसद सरिता गिरी नेपाल सद्भावना पार्टीमा फिर्ता। कहिल्यै पनि पार्टी परित्याग नगरेको जिकिर। विभिन्न कम्युनिस्ट पार्टीहरू मिलेर बन्न लागेको समाजवादी केन्द्रमा यादव नेतृत्वको जसपा नेपाल सहभागी नहुने प्रश्नोक्ति। उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2400 सवारी साधन कारबाहीमा। पहिरोका कारण अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड सुचारू। लगातारको वर्षाका कारण सिन्धुपाल्चोकको मेलन्ची र हेलम्बु आसपासका क्षेत्रमा क्षति। चितवनको कुरिन्टारको एक पसलबाट बिक्री गरिएको रियो जुसमा अखाद्य वस्तु फेला। सङ्खुवा सभाको चैनपुर नगरपालिकाद्वारा ट्र्याक्टर दुर्घटनामा परेका मृतकका परिवारलाई जनही 1 लाख रुपैयाँ दिने निर्णय। सर्लाहीको शीतलपुरमा एक महिलाको हत्या गरी गाडिएको अवस्थामा 48 दिनपछि शव फेला। श्रीमान सहित 3 जना प्रहरी नियन्त्रणमा। सङ्खुवा सभाको तुमलिङटारमा स्कर्पियोको ठक्करबाट एक बालिकाको मृत्यु हुनेमा 3 वर्षीय मनिषा विष्ट। सिराहाको गोलबजारमा इनारमा डुबेको अवस्थामा एक पुरुषको शव फेला पर्नेमा 45 वर्षीय राम जोतन पासवान। ताप्लेजुङमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु हुनेमा 54 वर्षीय कान्छीमाया लिम्बू। बाराबाट गाँजासहित 2 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा राजकुमार रुम्बा र श्यामलाल महतो। वीरगञ्जबाट ठूलो परिमाणको लागु औषध सहित एक युवक पक्राउ। 3019 एप्सुल तथा नाइट्रिव 1785 ट्याब्लेट फेला। धनगढीबाट स्रोत नखुलेको 17.5 लाख भारतीय रुपैयाँ सहित 2 युवक पक्राउ पर्नेमा 17 वर्षीय विवेक चन्द्र 18 वर्षीय सरोज धामी। गोर्खा अस्पताललाई हब अस्पतालका रूपमा सञ्चालन गर्ने तयारी। बहुविशेषज्ञ सेवाको सुनिश्चितता र निरन्तरता दिने लक्ष्य। हेटौँडालाई थप आकर्षक बनाउन सफा हेटौँडा अभियान सुरु गरियो।
विद्युत प्राधिकरणको पर्वत वितरण केन्द्रद्वारा आर्थिक वर्ष 2078-79 मा विद्युत महसुलमा बक्यौदा सुरु। पूर्वी नाका काँकर भिटाबाट भारत बङ्गलादेश भुटानसँग हुने व्यापार घाटा उच्च। गत आर्थिक वर्षमा भारतसँग मात्रै 25 अर्ब भन्दा बढी व्यापार घाटा। नेपालमा पछिल्लो 24 घण्टामा थप 335 जनामा कोरोना संक्रमण पुष्टि, 86 जना संक्रमण मुक्त। विश्वमा कोरोना संक्रमितको संख्या 56,86,96,675 पुग्यो। भारतको उत्तर प्रदेशमा तीर्थयात्रीहरूको समूहलाई ट्रकले ठक्कर दिँदा 6 जनाको मृत्यु, ट्रकका चालक फरार। जापानद्वारा पूर्व प्रधानमन्त्री आबेको सम्मानमा राष्ट्रिय अन्त्येष्टि कार्यक्रम गर्ने घोषणा। समारोह टोकियोको निप्पोन बुडोकानमा आयोजना गरिने। ब्राजिलमा प्रहरी कारबाहीमा परि 16 जनाको मृत्यु। युक्रेनसँग 10 अर्ब डलरको अनाज बिक्रीमा रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। रुस र युक्रेन बीच खाद्यान्न आपूर्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर। विश्वमा गहिरिँदै गएको खाद्य सङ्कट केही हदसम्म कम हुने अपेक्षा। अमेरिकाले युक्रेनलाई थप 270 मिलियन डलरको सैन्य सहायता प्रदान गर्ने। पछिल्लो सहयोगमा 4 नयाँ इमर्स प्रोसिजन रकेट प्रणाली समावेश। ईडीद्वारा पश्चिम बङ्गालका उद्योग मन्त्री पार्थ च्याटर्जीको निकट सहयोगी अर्पिता मुखर्जीको घरमा छापा। 20 करोड भारतीय रुपैयाँ नगद बरामद। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पश्चिम बङ्गालका उद्योग मन्त्री पार्थ च्याटर्जी पक्राउ। अमेरिकाद्वारा 1 दशकपछि पहिलो पटक पोलियोको बिरामी भेटिएको जानकारी। कोभिड-19 संक्रमित राष्ट्रपति बाइडेनको स्वास्थ्यमा क्रमशः सुधार, कुनै पनि काम नरोकिने भनाई। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन जारी, सेनाद्वारा बल प्रयोग। थाइल्यान्डका प्रधानमन्त्री प्रच्युत चान-ओ-चाले पाए विश्वासको मत। संसदमा भएको मतदानमा 256 मत चाको पक्षमा। देशको सुरक्षा र स्वामित्वमा अमेरिकाले अवरोध गरेको सिरियाको आरोप। अमेरिकी प्रतिबन्धले जनताको जीवनलाई जोखिममा पारेको भनाई। इङ्ल्यान्डका पूर्व ब्याट्सम्यान जोनाथन ट्रोट अफगानिस्तानको मुख्य प्रशिक्षक नियुक्त। स्विडेन महिला युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश। बेल्जियम 1-0 गोल अन्तरले पराजय। इङ्ग्लिस प्रिमियर क्लब आर्सेनलद्वारा युक्रेनी डिफेन्डर एलेक्जेन्डर जेन्ट्रेनको अनुबन्ध 4 वर्षको सम्झौता। इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलका युवा गोलकिपर हार्वे डेभिसद्वारा क्लबसँगको सम्झौता नवीकरण। आयरल्यान्डको 3 खेलको T20 सिरिज न्युजिल्यान्डद्वारा क्लिन स्विप। अन्तिम खेलमा आयरल्यान्ड 6 विकेटले पराजय।